हाम्रा पार्टीका केन्द्रीय महासचिव श्रद्धेय रणदत्त खण्डमाज्यू, आदरणीय नेता खगेन्द्र माखिमज्यू, आदरणीय नेता प्रवीण चामलिङज्यू लगायत यसमा आसीन रहनुहुने सम्पूर्ण नेता नेतृत्वगणहरू र यो कार्यक्रमलाई सफल सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका सङ्घीय समाजवादी फोरम नेपालका विभिन्न तहका नेता नेतृत्वहरू, शुभचिन्तकहरू र सबै यो माङ्सेबुङ गाउँपालिकाको अत्यन्तै रमणीय स्थल यो भालुटार बजारमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मसँग सम्बद्ध सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। स्वीकार्नुहोला आशीर्वादहरू। जय सङ्घीय, जय लिम्बुवान। म अब छोटकरीमा आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु कि आदरणीय जनसमुदायहरू, मेरा नेतागणहरू, म यहाँलाई सुरुमा के कुरा राख्न चाहन्छु भने अहिले हाम्रो देश नेपालमा भाषण सुन्ने माहौल छैन। हाम्रो देश नेपालमा नेताप्रति विश्वास गर्ने माहौल छैन। नेताहरूले भाषण गर्दाखेरि जनताहरूले नाक खुम्च्याउँछन्, नेताहरूले मिठो कुरा गर्दाखेरि जनताहरू चाहिँ मुन्टो तल चाहिँ भुइँतिर हेरेर बस्छन्। किन यस्तो भयो होला? जनताहरूले नेताको भाषण सुन्न रुचाउनु पर्ने हो, जनताहरूले नेताको भाषण सुन्न मन पराउनु पर्ने हो। तर आज नेपाली जनताहरू राजनीति भनेपछि अवाक छन्। नेपाली जनताहरू राजनीतिप्रति चासै राख्दैनन्। किन त्यस्तो भइरहेको छ? देशमा भनाइ छ, संसारका चाहिँ राजनीतिक शास्त्रीहरूले, राजनीतिक शास्त्रमा अध्ययन गर्ने विद्यार्थीहरूले पढ्नुपर्छ। र राजनीतिमा एउटा भनाइ छ, जुन देशका नागरिकहरूले, जुन देशका युवाहरूले राजनीति गर्न मन पराउँदैनन्, राजनीतिप्रति चासो दिँदैनन्, कि त्यो देश मर्दैछ भनेर बुझ्नु पर्दछ। के हाम्रो देश मर्दैछ त आज? के हाम्रो देशलाई मर्न दिने हामीले? यदि जनताहरूले पार्टीप्रति, राजनीतिप्रति चासो र चिन्ता व्यक्त गर्दैनन् भने त्यो देश जरुर निकट भविष्यमा मर्दैछ भनेर बुझ्नु पर्दछ। किनभने देश निर्माण गर्ने, देश बनाउने भनेको राजनीतिले हो। जनताहरू किन राजनीतिप्रति चासो दिँदैनन् भन्दाखेरि मैले तपाईँको सामु आएर यहाँ उभिएर भन्दैछु, बोल्दैछु कि यस्तो मिठो भाषण, यस्तो गुलियो भाषण, कतिले आए, कति आए, कति गए, कतिले बोले, तपाईँलाई मिठो मिठो सपना देखाए, धेरै राम्रा राम्रा कुरा भने, आफ्नो झोला पकाएर पछि पछि हिँडाए, तर तपाईँको सपना उसले कहिले पुरा गर्न सकेन। यही ठाउँमा थुप्रै पार्टीहरू आए होलान्, थुप्रै नेताहरू आए होलान्, कति मिठो मिठो सपना बुने होला, र तपाईँको चाहिँ बुढी औँलामा छाप लगाएर तपाईँले भोट दिएर पठाउनु भयो होला, तर त्यो नेता फर्केर कहिले आएन, तपाईँको सपना कहिले पुरा गरेन। त्यसैले नेपाली जनताहरू, नेताले भनेको कुरा पुरा नगरेको हुनाले नेपाली जनताहरू आज राजनीतिप्रति वितृष्णामा छन् र राजनीति सुन्न लालाइ छैनन्। तर हामी भन्न चाहन्छौँ कि राजनीतिप्रति जुन देशका जनताहरूले चासो दिँदैनन्, त्यो जरुर त्यो मुलुक मर्दैछ। त्यसैले हामी सचेत युवाहरूले, हामी सचेत यो पुस्ताले देश मर्न दिनु हुँदैन, देशलाई बचाउनु पर्दछ। समाज मर्न दिनु हुँदैन, समाज बचाउनु पर्दछ, समाजलाई जागरुक बनाउनु पर्दछ। त्यसको निम्ति तपाईँ हामीले आजैदेखि प्रण गरौँ, सङ्कल्प गरौँ कि हामीले राजनीतिप्रति चासो दिनै पर्छ। राजनीतिले नै हो मुलुक बनाउने। हेर्नुहोस्, हामीले धेरै युद्धहरू हेऱ्यौँ। हाम्रा बाजेहरूले राणाको विरुद्धमा लड्नुभयो, हाम्रा बुवाहरूले पञ्चायतको विरुद्धमा लड्नुभयो, हामीले पनि लड्यौँ पञ्चायतको विरुद्धमा। हामीले चाहिँ बहुदल ल्यायौँ, त्यसपछि 10 वर्षीय जनयुद्ध आयो, त्यसपछि फेरि 62-63 आन्दोलन आयो, त्यसपछि हामीले संहिताको निम्ति लड्यौँ र हामीले दुई चोटि संविधान सभाको निर्वाचन गरेर संविधान पनि प्राप्त गऱ्यौँ। हामीले हाम्रो देश नेपालमा नयाँ संविधान त प्राप्त गऱ्यौँ, तर हामीले नाम मात्रको संविधान प्राप्त गऱ्यौँ। ती सारा लडाइँहरूले गर्दाखेरि कहिले चाहिँ राणाको विरुद्धमा लड्दै आउँदा, कहिले पञ्चायतको विरुद्धमा लड्दै आउँदा, कहिले चाहिँ बहुदलकै विरुद्धमा कसैले लड्दै आउँदा, चाहिँ हामीले एकात्मक राज्य सत्ताको विरुद्धमा लड्दै आउँदा, राजतन्त्रको विरुद्धमा लड्दै आउँदा, हाम्रो देशको अवस्था कस्तो भएको छ? थाङ्ना थितुलो भएको छ, थाङथिलो भएको छ। हाम्रो देशलाई हामीले कतै छाम्न सकिँदैन। हाम्रो देशको कुनै अङ्गमा, कुनै भागमा, कुनै ठाउँमा पनि हाम्रो देश सग्लो छैन। हाम्रो देशको राम्रो मासु कतै पाउन सकिँदैन, किनभने हरेक आन्दोलनहरूले पिटेर चुटेर देशको अवस्था थाङ्ना थितुलो छ, बिरामी छ देश। तपाईँको म एउटा कुरा जानकारी गराउँ कि तपाईँ हाम्रो पुस्ता एक किसिमले भाग्यमानी पनि हो। हामीले धेरैवटा परिवर्तनहरू हेर्न पायौँ। म एउटा अमेरिकन पूर्व राष्ट्रपति
बराक ओबामाको एउटा भनाई यहाँहरू समक्ष राख्न चाहन्छु कि 2015 को जनवरीमा यो क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ पेरिस समिटमा उहाँले भन्नुभएको थियो कि वी आर द फर्स्ट जेनेरेसन टु फेस इम्प्याक्ट अफ द क्लाइमेट चेन्ज एन्ड वी आर द लास्ट जेनेरेसन हु हेज अपर्च्युनिटी टु कन्ट्रोल इट. हामी त्यो पहिलो पुस्ता हौँ कि यो सबै व्यतिथिहरू भोग्नको निमित्त सहनको निमित्त हामी बाध्य भएका छौँ र हामी त्यो अन्तिम पुस्ता हौँ कि हामीले यो सुधार्न जरुरी छ कि हामीले यसलाई यो चाहिँ चुनौतीलाई अवसरको रूपमा लिन जरुरी छ. हामीले यसलाई अवसरको रूपमा लिएन भने देश अझै बिग्रेर जान्छ. आज हेर्नुहोस् तथ्याङ्कले के देखाउँछ, देश बिग्रिएर हाम्रो देशमा रोजगारी नभएर शान्ति नभएर हाम्रा देशका युवाहरू तपाईँ तथ्याङ्कले के भन्छ, 62 लाख नेपाली युवाहरू म जस्तै तरुणहरू तपाईँ जस्तै तरुणहरू विदेशमा बेल्चा हालिराखेको अवस्था छ. यो मैले भनेको होइन, विश्वको तथ्याङ्कले देखाउँछ नेपाली 62 लाख युवाहरू विदेशमा काम गरिरहेका छन्. टोटल नेपालको जनसङ्ख्या कति हो भन्दाखेरि करिबन 3 करोड, 3 करोडमा 62 लाख कहाँ छन् विदेशमा बेल्चा हालिराखेका छन्. यो अवस्था के हो, यो अवस्था किन आइरहेको छ, यसप्रति तपाईँ हामी गम्भीर हुने कि नहुने. त्यसैले गर्दाखेरि यो विदेशी नै प्रणालीलाई विदेशी नै परम्पराहरूलाई हामीले रोकेर हाम्रै देशमा स्वरोजगार निर्माण गर्नको निमित्त हाम्रो लडाइँ हो, हाम्रो आन्दोलन हो. सङ्घीय समाजवादी फोरम नेपालको लडाइँ यही हो. अब हेर्नुहोस् नेताहरूले के भन्छन्, हामीले अस्ति भोट दिँदाखेरि सुन्यौँ हामीले काङ्ग्रेसमा पनि भोट दियौँ. काङ्ग्रेसमा किन भोट दियौँ हामीले घरमै बसी बसी घरमै खाइखाई काङ्ग्रेसलाई किन भोट दियौँ. काङ्ग्रेसले एउटा मिठो सपना बोकेको थियो कि तिम्रो अधिकार फर्काइदिन्छु, उहिलेदेखि गुमेको लिम्बुवान फर्काइदिन्छु, संविधान त तिमीलाई पनि नागरिक बनाउँछु भन्ने एउटा सपना बाँडेको थियो र काङ्ग्रेसलाई भोट दियौँ हामीले. त्यसपछि एमालेलाई भोट दियौँ र जितायौँ, सत्तामा पुऱ्यायौँ. एमालेलाई पनि हामीले त्यत्तिकै भोट दिएको होइन, नेता आएर यहाँ बोलेर उभिएकै गर्न भोट दिएको होइन. त्यो एमाले पनि हाम्रो सपना बोकेको थियो, हाम्रो सपनालाई यहाँनिर प्रस्तुत गरेको थियो. त्यो हाम्रो सपना पनि त्यहाँनिर छ, उसले जित्यो भने हाम्रो सपनाहरू पुरा गर्नेछ, हाम्रो बाचाहरू पुरा गर्नेछ भनेर हामीले भोट दिए. त्यसपछि माओवादी आयो, माओवादीलाई पनि त्यही हो, यहाँनिर चाहिँ पहिचानको राज्यहरू निर्माण गर्छु भन्यो, लिम्बुवान दिन्छु भन्यो, किराँत दिन्छु भन्यो, तामाङ सालिक दिन्छु भन्यो. त्यो मिठो मिठो सपना, त्यो हाम्रो सपना पुरा हुन्छ होला भनेर हामीले भोट दिएका हौँ. तर अन्तिममा के भयो, ती हाम्रा सपनाहरू कहाँ गए, हाम्रा सपनाहरू सबै कालो सुरुङभित्र, कालो ओडारभित्र साथीहरूले बगाएर पठाए. त्यसैले गर्दाखेरि अब ती हाम्रा सपनाहरूलाई हेर्नुहोस् पुरा नगरेको हुँदाखेरि सङ्घीय समाजवादी फोरम नेपालले अब त्यस्तो ढाँटको छलको र अन्याय र अत्याचारको हामी राजनीति गर्न चाहँदैनौँ. हामी इमान्दार साथ भन्न चाहन्छौँ कि हामी अब जित्न चाहन्छौँ, जनतालाई जिताउन चाहन्छौँ. हेर्नुहोस् हिजो काङ्ग्रेसले जित्यो, जनता हार्यो. एमाले जित्यो, जनता हार्यो. माओवादीले जित्यो, के भयो, फेरि जनता हार्यो. अहिले नेकपा भएर जितिरहेछ, फेरि जनता हारिराखेको छ. हेर्नुहोस् हामी भन्न चाहन्छौँ सङ्घीय समाजवादी फोरम भोटमा हार्ला, चुनावमा हार्ला, तर हामी देशलाई हार्न दिन्नौँ. देश हार्ने बाटोतिर सङ्घीय समाजवादी फोरम नेपालले कहिले पनि निर्णय गर्दैन. तपाईँले थाहा होला कि हाम्रा एकाध मान्छेहरू मन्त्री होलान्, हाम्रा एकाध मान्छेहरूले चुनाव जितेर जालान्, कसै 2-4 जनाको नमस्ते पाउला, 2-4 जनाको ढोगाउनी पाउला, तर हाम्रो सिङ्गो समुदाय सुतिराखेकै हुन्छ. 2-4 जनाको चाहिँ त्यो ओहदाले गर्दाखेरि, 2-4 मन्त्री पदले गर्दाखेरि हामी हाम्रो अधिकारको विषय साट्न सक्दैनौँ, हाम्रो अधिकारको विषय हामी तिलाञ्जली दिन सक्दैनौँ. त्यसैले हामी कहाँ छौँ, सङ्घीय समाजवादी फोरम नेपालमा छौँ. हामीलाई पनि काङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ तपाईँ आउनुहोस् हाम्रो पार्टीमा, हामी यो बनाउँछौँ त्यो बनाउँछौँ. नेकपाका साथीहरूले पनि भन्नुहुन्छ हामीलाई, तपाईँ जतिको मान्छे हाम्रो पार्टीमा आउनुभयो भने हामी त्यहाँ राख्छौँ, यहाँ राख्छौँ, यो बनाउँछौँ त्यो बनाउँछौँ. र हामीलाई पनि प्रश्न थाहा छ कि हामी काङ्ग्रेसमा जाँदा संसद हुन्छौँ अनि मन्त्री हुन्छौँ. प्रश्न थाहा छ कि हामीलाई नेकपामा जाँदाखेरि हामी संसद हुन्छौँ र मन्त्री हुन्छौँ. तर म संसद भएर म मन्त्री भएर हुनेवाला केही छैन. एउटा सुभाष नेमाङ मन्त्री भएको जस्तै हो, एउटा इन्द्र आङ्गो मन्त्री भएको जस्तै हो. त्यो एउटा सुभाष नेमाङको मन्त्री पदले गर्दाखेरि सिङ्गो लिम्बुहरूमाथि ढाडमा टेकेर शासन गरिराखेको छ. त्यसैले हामी मन्त्री पदसँग हाम्रो अधिकार साट्न सक्दैनौँ. अहिले हेर्नुहोस् राजनीति कतातिर गइराखेको छ कि अहिले प्रदेश नम्बर 1 को नामाङ्कनको विषयमा खुब बहस चलिराखेको छ. यहाँनिर एउटा तपाईँ हामीलाई रमाइलो कुरा पनि छ, यसलाई धेरैले भने किराँत राख्नुपर्छ, कोहीले भनिरहेछन् कोसी राख्नुपर्छ, कोहीले राख्नु
भनिरहेछन् सगरमाथा, कोहीले लिम्बुवान भनिरहेछ, कोहीले लिम्बुवान किराँत भनिरहेछ। अनि हामी मख छौँ त्यसमा, त्यहाँ के भइरहेको छ त्यो हामीलाई थाहा छैन। सदनभित्र हुँदैछ चाहिँ के त त्यो हामीलाई थाहा छैन। नेताले टिभीमा बोलेको हामी विश्वास गर्छौँ, नेताले चाहिँ भाषणमा बोलेको विश्वास गर्छौँ, तर सदनभित्र वास्तवमै के भइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँ हेर्नुहोस्, म भन्न चाहन्छु कि संसारको एउटा राजनीतिको नियम छ डिभाइड एन्ड रुल। अहिले हामीलाई लिम्बुवान माग्नेहरूलाई एउटा आरोप छ कि हामी किराँत दिन चाहन्थ्यौँ, तर लिम्बुवान कि लिम्बुवान भनेको हुनाले किराँत आउन सक्दैन। लिम्बुवान र कि फम्बुवानको विरोध भएको हिसाबले एक नम्बर प्रदेश किराँत बन्न सक्दैन भन्ने आरोप छ। म यहाँहरूलाई भन्न चाहन्छु कि लिम्बुवान र फम्बुवान छुट्टा छुट्टै दिन नसक्ने शासकहरूले किराँत प्रदेश दिन सक्दैन। किराँत प्रदेश दियो भने किराँती समुदायको मेजोरिटी हुन्छ र हामी कहिले पनि उठ्न सक्दैनौँ भन्ने जानेर पनि दिन सक्दैन। म एउटा घोषणा गर्न चाहन्छु कि केपी ओलीले आफ्नो शिर काटेर हामीलाई अगाडि राखिदिन सक्दछ, तर किराँत प्रदेश दिन सक्दैनौँ। यो रियालिटी कुरा हो, यो यथार्थ कुरा हो। किनभने किराँत भनेको लिम्बुवानभन्दा पनि खम्बुवानभन्दा पनि उहाँहरूलाई डेन्जर लाग्छ। किराँत समुदायहरूको यहाँनिर मेजोरिटी हुन्छ, उहाँहरूको भोट सङ्ख्या अगाडि बढ्छ भन्ने हिसाबले गर्दाखेरि उहाँहरू यो पक्षमा हुनुहुन्न। खालि तपाईँ हामीलाई फुटाउने, जुदाउने, हामीलाई लडाउने अनि त्यसमाथि शासन गर्ने उहाँहरू त्यो प्रक्रियामा हुनुहुन्छ, त्यो अभियानमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी अहिले नर्मल्यौँ। दुई चारजनाले यहाँ बोलिराखेका छन्, अहिले के छ भन्दाखेरि म यहाँहरूलाई प्रश्न भनौँ, एक नम्बर प्रदेशको संसद त्यो हलभित्र प्रदेश सभाभित्र तपाईँको सगरमाथा भन्ने प्रदेशमा नेकपा र काङ्ग्रेसले बहुमत जुटाइसकेको अवस्था छ। यहाँनिर अरू लिम्बुवानको काड भनेको, किराँतको काड भनेको, खम्बुवानको काड भनेको तपाईँ हामीलाई जुदाउने, फुटाउने र लडाइँ गराउने सिवाय केही हुन सक्दैन। त्यसैले हामी ढुक्क हौँ, हामी नमिलौँ, हामीलाई किराँत र लिम्बुवानको पक्षमा यहाँनिर हामीलाई त्यो दिनेवाला छैन। सगरमाथा प्रदेशको नाममा उहाँहरू एकमत भइसकेको छ। हिजो अस्ति तपाईँले सुन्नुभयो होला कि चाहिँ शेरधन राईहरू प्रधानमन्त्रीकोमा किराँत प्रदेश बनाउनु पर्यो भनेर बिन्ती पत्र चढाउनु जाँदाखेरि केपी ओलीले गाली गरेर पठाएको, हप्काएर पठाएको कुरा फेसबुकमा छ्यापच्याप्पी थियो, मिडियाले लेखेकै थियो। यहाँहरूले मिडियाको जमानामा यहाँहरूले पक्कै सुन्नुभयो होला, पढ्नुभयो होला भन्ने मलाई लाग्दछ। अब हेर्नुहोस्, म यहाँहरूलाई अन्त अन्तमा के भन्न चाहन्छु भने अहिले हाम्रो देश नेपालमा एउटा ज्यादै खतरनाक खेल सुरु भइरहेको छ। सङ्घीयतालाई डिरेल गर्ने, सङ्घीयतालाई समाप्त गर्ने। हामीले त भन्यौँ कि पहिचान सहितको सङ्घीयता चाहिन्छ, हामी पहिचान सहितको सङ्घीयता चाहन्छौँ। अन्तरिम संविधानको धारा 84 लेखेको थियो कि संविधान सभाले नै प्रदेशको नामाङ्कन र सीमाङ्कनको टुङ्गो लगाउने भनेर लेखेको थियो, तर अहिलेका छल कपट चाहिँ छट्टु स्यालहरूले त्यो गर्न दिएनन्, हामीलाई त्यो गरेनन्, त्यो त गरेनन् गरेनन्। तर अहिले आएको यो नाम मात्रको सङ्घीयतालाई पनि डिरेल गर्नको निमित्त ठुल्ठुला नेताहरू लागेका छन्। हामी सपनामा रुमल्यौँ, सङ्घीयतालाई चाहिँ समाप्त गर्नको निमित्त विभिन्न खेलहरू छ। सङ्घीयताको आन्दोलन भन्दा पनि तपाईँलाई थाहा छ, अहिले नेताहरूले कहिले पानी जहाजको आश्वासन देखाउँछन्, कहिले चाहिँ तपाईँको रेलको आश्वासन देखाउँछन्। सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने हो, सङ्घीयतालाई स्थापित गर्नुपर्ने हो, तर नेताहरू चाहिँ पानी जहाजको अभियानमा लागेका छन्, रेलको अभियानमा लागेका छन्। तपाईँको एक वर्ष अगाडिको निर्वाचनमा अहिले प्रधानमन्त्री हुनुहुने हाम्रा केपी ओलीज्यूले दमकमा भाषण गर्नुभएको मैले पनि झल्झल्ती सुनेको छु कि रेल पक्कै आउँछ, रेलको विरोध गर्ने साथीहरूले अर्को साल पुष महिनाको लागि टिकट काटे हुन्छ। जसले विरोध गरिराखेको छ रेलको, उसलाई त झन् फ्रीमा चढाउने भनेर। एक वर्षमा रेल कहाँ आउँदो रहेछ र रेल कहाँ पुग्दो रहेछ, रेल ल्याउनुको निम्ति के चाहिन्छ, कति खर्च चाहिन्छ, त्यो विषय थाहा छैन केपी ओलीलाई। पानी जहाज ल्याउनको निमित्त कति पानी चाहिन्छ, त्यसको मात्रा के हो, कसरी पानी जहाज आउँछ भन्ने थाहा छैन केपी ओलीलाई। जे बोलिदियो पुग्छ। त्यसैले नेताप्रति जनताको विश्वास हराएकै त्यही कारणले के एक वर्षमा रेल आयो देख्न पायौँ, हामीले चढ्न पायौँ। के एक वर्षमा आयो पानी जहाज हामीले देख्न पायौँ। तपाईँलाई हेर्नुहोस्, नेताहरूले 1940-60 दशकमा के अमेरिकामा रेल थिएन होला, त्यो अमेरिकामा पानी जहाज थिएन होला। त्यहाँका काला जातिहरूले किन सङ्घर्ष गर्नु परेको रेलको डिब्बा डिब्बामा बसेर? रेल ठुलो विषय होइन, काला
महिलाहरूले समानताको निमित्त रेलको डिब्बा डिब्बामा चढेर रेल चढी चढी पनि हामीलाई रेल चाहिँदैन तर हामीलाई समानता चाहिन्छ भनेर आन्दोलन गरेको हामीलाई प्रष्ट थाहा छ। त्यसैले रेल ठुलो कुरा होइन, हाम्रो अधिकारको विषय ठुलो कुरा हो। हामी अधिकारको निम्ति तपाईँ हामी सबै त्यसैले जागरुक हुनु पर्दछ। हेर्नुहोस्, त्यति बेला भन्नुभएको थियो कि त्यति बेला काला जातिहरूको त्यहाँका कालाहरूको प्रतिनिधि गर्ने जुनियर मार्थुर मार्थर लुटर लुथर किङले भन्नुभएको छ कि त्यति बेला यदि तिमी उड्न सक्दैनौ भने तिमी दौड, तिमी दौडिन पनि सक्दैनौ भने तिमी हिँड, र तिमी हिँड्न पनि सक्दैनौ भने तिमी बामेसर, तर जे गर्छौ भविष्यमा अगाडि बढ्नुको लागि गरिराख भन्नुभएको छ। हामी अहिले तत्कालै उड्न नसकौँला तर हामी बाने सरेर भए पनि एउटा पवित्र विचार लिएर यहाँ उभिएका छौँ। र म यो यहाँलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि हामी सङ्घीय समाजवादी फोरम नेपाल मङ्सेबुङ गाउँपालिकामा तपाईँ हामीले स्थापित गरौँ, मङ्सेबुङ गाउँपालिकालाई सङ्घीय समाजवादीमय बनाऊ, मङ्सेबुङ गाउँपालिकालाई न्यायको गाउँपालिका बनाऊ। त्यसैले गर्दाखेरि सङ्घीय समाजवादी फोरम नेपाल मङ्सेबुङ गाउँपालिकामा अति आवश्यक छ। तपाईँ हामी सबैजनाले यो कुरा बुझेर आफ्नो अधिकारको पक्षमा, आफ्नो पहिचानको पक्षमा अगाडि बढ्न जरुरी छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो घर पनि यहाँ नजिकै हो, मास्तिर खलङ्गेमा पर्छ, मेरो मतदाता लिस्ट पनि त्यहीँ नै रहेछ, म मत पनि त्यहीँ खसाल्ने गर्छु। तपाईँ हामी एउटै गाउँको एउटै ठाउँको, त्यसैले गर्दाखेरि मैले पनि के विचार गरेको छु भने अब मङ्सेबुङ गाउँपालिकालाई एउटा सङ्घीय समाजवादी फोरम नेपालले एउटा आधार इलाका बनाउनेछ र यहीँबाट एउटा चाहिँ पहिचानको लडाइँ सुरु गर्नेछ। मैले पनि सोचेको छु कि अब मैले यहाँ समय दिनुपर्दछ, गाउँ गाउँमा जानुपर्दछ, बुझाउनु पर्दछ। हाम्रो देशमा अन्याय बढेको छ, अत्याचार बढेको छ, भ्रष्टाचार बढेको छ। त्यसैले गर्दाखेरि अब यसको विरुद्धमा हामी लड्नुपर्छ भनेर म मेरो काकाहरूलाई, मेरो छिमेकीहरूलाई, मेरो बडाउहरूलाई, मेरो फुपूहरूलाई, मेरो दिदीहरूलाई, मेरो बहिनीहरूलाई बुझाएर यहीँबाट सङ्घर्ष गर्ने मैले पनि सोच बनाएको छु। मलाई विश्वास छ मेरा गाउँले साथीभाइहरूले मलाई साथ दिनुहुनेछ र यो सङ्कल्पका साथ तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्दै नयाँ बन्ने कार्य समितिलाई हार्दिक शुभकामना दिँदै र सफल रहोस् यो कार्यकाल भन्दै बिदा हुन चाहन्छु। यहाँ सबैजनालाई धन्यवाद छ। जय सङ्घीय, जय लिम्बुवान।